मलाई देशले बनायो परदेशी, मलाई देशले बनायो परदेशी। नमस्कार दर्शकहरु, म गायक तथा संगीतकार पासङ शेर्पा र अहिले यहाँहरू हेर्दै हुनुहुन्छ एक्का कम्पनीको युट्युब च्यानल। आज म तपाईँहरूलाई मेरो यो गीतको बारेमा केही बताउन गइरहेको छु। परदेशी गीत हालसालै रेकर्ड गरेर यहाँहरू माझ सार्वजनिक गरेको छु र यसको भिडियो पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। खासमा पेसाले म सिनेमेटोग्राफर र भिजुअल एडिटर हुँ। गीत सङ्गीतप्रति मेरो पहिलेदेखि नै अलि लगाव तथा झुकाव थियो र त्यही सिलसिलामा एउटा गीत बनाऊ भन्ने भयो र के टपिक लिएर गीत बनाऊ भन्दाखेरि परदेशीको पीडालाई लिएर एउटा गीत बनाऊ भन्ने चाहिँ सोच आयो। अनि त्यही अनुरूप मैले यो लगभग 3 वर्ष अगाडि नै मैले यो केही अंश बनाइसकेको थिएँ र त्यसपछि सुरुको स्थायी बनाइसकेपछि साथीहरूलाई साथीभाइहरूलाई सुनाउँदाखेरि चाहिँ उहाँहरूले राम्रो छ भन्ने प्रतिक्रिया दिनुभयो, रेकर्ड गरौँ भन्ने पनि कुरा निस्क्यो। अनि त्यसपछि मैले खासै वास्ता गरेको थिएन अनि लगभग 3 वर्षपछि चाहिँ के लाग्यो भने बनाऊँ भन्ने कुरा पनि निस्क्यो। अब त्यसो ठिक छ, अब यसको पुरा तयारी गरौँ भनेर सोच्दाखेरि चाहिँ अनि त्यसपछि मैले बाँकी अंशहरू पनि तयार गरेँ अनि त्यो अनुसारले गीतहरू पनि एरेन्जमा गयो, रेकर्ड भयो र गीत एकदमै राम्रो निस्कियो। यसको एरेन्ज पार्टदेखि लिएर शब्द सङ्गीत र गायकी पनि एकदम मन पराउनु भयो दर्शकबिनहरूले, साथीभाइहरूले एकदम मन पराउनु भयो, रुचाउनु भयो। अब यसको भिडियो बनाऊँ भन्ने कुरा गर्नुभयो, भिडियो बनाउँदा राम्रो हुन्छ, गीत एकदम राम्रो छ, गीतलाई नमारौँ भन्ने कुरा निस्क्यो। खासमा चाहिँ गीत रेकर्ड भइसकेपछि 2 महिनासम्म पनि हामी स्टिल नै रह्यौँ, मतलब के कसरी रिलिज गर्ने भन्ने कुरा चाहिँ त्यो कुरा चलिरहेको थियो। त्यो हिसाबमा चाहिँ अब गीत नमारौँ भन्ने कुरा साथीभाइहरूले गर्नु थाल्नुभयो, छिटो बजारमा आउनु पऱ्यो भन्ने जस्तो सरसल्लाह लिए अनि मैले यो गीतको छायाङ्कन सुरु गरेँ र गीतको छायाङ्कनमा चाहिँ नि निकै साथीभाइहरूले निकै सहयोग गर्नुभयो। जस्तै हाम्रो क्यामराम्यान भाइ सन्तोष लामा, उहाँले पनि राम्रो साथ र सहयोग दिनुभयो। त्यसपछि हाम्रो मेकअपमा हुनुहुन्छ रोशन भुषालजी, उहाँ एकदम प्रोफेसनल हुनुहुन्छ र उहाँले पनि निकै साथ दिनुभयो, निकै सहयोग गर्नुभयो। त्यसपछि हाम्रो डाइरेक्टर सर हुनुहुन्छ, उहाँले पनि धेरै गीत गर्नुपर्छ, भिडियो गर्नुपर्छ भनेर इन्करेज गर्नुभयो। अनि त्यो हुँदाखेरि छायाङ्कनमा जानुभन्दा अगाडिको प्रोसेसमा चाहिँ के भयो भनेदेखि, अब यसमा हामी चलिआएका आर्टिस्टहरूभन्दा सेलिब्रिटीहरूभन्दा पनि अलिकति नयाँ फ्रेस अनरलाई देखौँ भन्ने कुरा चल्यो हामीमा, त्यो गफगाफ हो। अनि त्यसपछि गएर चाहिँ ठिकै छ, अब के गर्नु त भन्दाखेरि मलाई पनि अलिअलि अभिनयमा रुचि थियो, रुचि हुँदाखेरि अनि मैले डाइरेक्टर सरसँग कुरा गरेँ, म अभिनय गर्छु मेल मोडलमा अनि अब फिमेल मोडल एकजना फ्रेस खोजौँ भन्ने कुरा आयो। अनि त्यो कुरा हुँदै गर्दाखेरि चाहिँ हामीले थुप्रैजना फिमेल मोडलहरूसँग अन्तर्वार्ता पनि लियो तथा उहाँहरूसँग वर्कसप पनि गरौँ, तर त्यस्तो भिजुअलमा त्यस्तो राम्रो खासै सुहाउला जस्तो लागेन किनभने यो भिडियोको कथा नै अलिकति स्ट्रगल जोडीको कथा थियो, जो गाउँबाट गाउँमा समस्या परेर गाउँमा ऋण ल्याएर काठमाडौँमा स्ट्रगल गर्नुहुन्छ, केही गर्नुहुन्छ अनि त्यसपछि त्यहाँ पनि नभएर उहाँ चाहिँ परदेशी पनि बाध्यता हुन्छ। अब त्यो बिचमा धेरै स्ट्रगलको कुराहरू हामीले देखाउनु पर्ने थियो, हामीले फ्रेस अनर खोजि नै रहेको थियौँ। अनि एक दिन चाहिँ के भयो भनेदेखि, म मेरो मिसेस कल्पना साईसँग कुरा गर्दै थिएँ, ए गीत बन्यो अब भिडियो बनाउनु पर्ने यसो यसो भन्ने कुरा चलिरहेको थियो। अनि उहाँले के भन्नु भनेदेखि, म पनि त खेल्छु नि, मलाई पनि इन्ट्रेस्ट छ भन्नुभयो खासमा चाहिँ। अनि त्यसपछि चाहिँ मैले खासै रेस्पोन्स दिएको थिइनँ अनि उहाँ चाहिँ टिकटक बनाइरहनु हुन्थ्यो अनि उहाँको अनि टिकटक हेर्दाखेरि चाहिँ मलाई चाहिँ कहाँनिर चाहिँ छोयो, कुन चाहिँ टिकटक छोयो भने एउटा पुरानो ड्रेसअपमा एउटा पुरानो ड्रेसअपमा चाहिँ उहाँले एक्ट गर्नुभएको थियो अनि त्यसमा उहाँको क्यामेरा लुक्स पनि राम्रो आयो प्लस एक्टिङ पनि राम्रो देखियो। अनि त्यसपछि अनि डाइरेक्टर सर र मैले कुरा सरसल्लाह गर्दाखेरि चाहिँ ल हुन्छ नि त अब राखौँ भन्ने जस्तो कुरा भयो अनि गरौँ त भन्ने जस्तो कुरा भयो। अनि 2 दिन हामी वर्कसपमा बस्यौँ म र मेरो मिसेस, अब यसो यसो गर्नुपर्छ, अभिनयमा यसरी जाउँ भन्ने जस्तो
भने जस्तो कुराहरूलाई लिएर चाहिँ अब हामी वर्कसपमा बस्यौँ। त्यसपछि अब हामी छायाङ्कनमा जाँदाखेरि चाहिँ के भयो भनेदेखि अब मनमा डर पनि थियो मलाई पनि, अनि डर यो मानेमा कि अब मेरो मिसेसले त राम्रो गर्नुहुन्थ्यो, मैले देखेको पनि थिएँ होइन, देखि पनि सकेको थिएँ, मैले उहाँको रेकर्ड पनि गरेको थिएँ। अनि त्यसपछि गएर मलाई चाहिँ मप्रति चाहिँ डाउट थियो, मैले गर्नु सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ हो। अनि त्यो हुँदाखेरि अब छायाङ्कन सकियो, सबै कुरा सकियो, सकिसकेपछि यता पोस्ट प्रडक्सनमा आउँदाखेरि यसको एडिट चाहिँ मैले आफै गरेको हो। त्यो हुँदाखेरि सबै कम्पाइल भयो भिजुअलहरू, त्यसपछि गएर एउटा पूर्ण गीत बनिसक्यो। बनिसकेपछि अनि त्यसै गरी हामीले यो गीतलाई चाहिँ क्रिएटिभ फ्याक्ट्री मार्फत सार्वजनिक गरेका थियौँ। अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ क्रिएटिभ फ्याक्ट्रीमा परदेशी टाइटलको यो गीतलाई। अनि त्यो गीत आइसकेपछि चाहिँ साथीभाइहरूबाट यस्तो राम्रो प्रतिक्रिया आयो कि त्यो फरक आइदियो। उहाँले चाहिँ मेरो अभिनय र मेरो मिसेस कल्पना साईको अभिनयलाई अति नै रुचाइदिनु भयो। साथमा अरू दुईजना कलाकारहरू पनि हुनुहुन्थ्यो, उहाँले पनि राम्रो अभिनय गर्नुभयो। जस यो भिडियोमा चाहिँ यो गीतमा चाहिँ सबैले अभिनयको चाहिँ तारिफ गर्नुभयो। अब यो परदेशी गीत किन निकालियो भनेदेखि हुन त साथीभाइहरूले तथा मेरो मिसेसहरूको कुरा सुन्दा चाहिँ उहाँहरूले चाहिँ माया प्रेमको रोमान्टिक गीतहरूलाई चाहिँ अलि फोकस गरेर निकाल्नु पऱ्यो भन्ने जस्तो कुरा गर्नुभयो। तर अलरेडी मेरो दुईवटा गीतहरू आइसकेको छन् जुन माया प्रेममै छ, त्यो गीतहरू जस्तै तिमी बिना, तहल्का, ती दुई गीतहरू चाहिँ रोमान्टिक गीतहरू थिए, माया प्रेमका गीतहरू थिए। तर मैले अलिकति फरक गरौँ यसपालि माया प्रीतिबाट, अलिकति सब्जेक्ट अलिकति अलिकति डिफ्रेन्ट सब्जेक्टमा जाउँ भनेर चाहिँ मैले यो परदेशीको सब्जेक्टलाई चाहिँ उठान गरेको छु। र यो परदेशीको स्टोरीमा चाहिँ एउटा गाउँदेखि सहर र सहरदेखि विदेशसम्मको जुन एउटा कर्मठ नेपाली किसानको जुन कथा छ, मैले त्यसलाई केही हदसम्म न्याय गर्ने कोसिस गरेको छु र हेर्ने जति सबैले मन पराइदिनु भएको छ। खासमा यसको भ्यू त्यस्तो गएको त होइन, त्यही पनि जति पनिले हेर्नु भएको छ, जतिले हेर्नु भएको छ सबैजना सन्तुष्ट हुनुभएको छ र रिजल्ट सन्तुष्टिजनक नै छ। अनि यो सोचे जस्तो भ्यू चाहिँ खासै गएन, किनभने अब हामी जस्तो चलेको सेलिब्रिटी परेनौँ, नयाँ नयाँ आर्टिस्ट भएर नै होला, त्यो माथि गीतको पब्लिसिटी त्यति भएन, त्यो कारणले गर्दा नि सायद त्यस्तो भ्यू त गएन। तर सन्तुष्टिजनक नै छ किनभने सबैले प्रशंसा गरिदिनु भएको छ, सबैले तारिफ गरिदिनु भएको छ र अगाडि अरू थप केही गर्ने हौसला मिलेको छ मलाई पनि। अनि यो गीतको छायाङ्कन हुने क्रममा चाहिँ हामीले एक दिनमा सक्छौँ भन्ने खासमा सोचाइ थियो, तर यो गीतको स्क्रिप्टमा जे जे मागेको थियो त्यो त्यो कुराहरूलाई पुरा गर्नुपर्ने थियो र यसको स्क्रिप्ट पनि मैले आफैले लेखेको हुँ, कथा पनि मेरो आफ्नै हो। र त्यो हुँदाखेरि चाहिँ एक दिनको स्केड्युलले भ्याएन, हामीले दुई दिन लगाएर यो भिडियोलाई सुट गऱ्यौँ। त्यो पनि जाडो महिनामा अलिक गाह्रै थियो, चाँडै रात पर्ने, चिसो हुने, त्यस्ता कारणले गर्दाखेरि चाहिँ अलिकति गाह्रो थियो हामीलाई। यो गीतको सुटिङ गर्नुभन्दा दुई दिन अगाडिसम्म पनि वर्षा एकदमै भइरहेको थियो, तर ठ्याक्कै सुटिङ अब सुरु गरौँ भनेर जस्तै हामीले शनिबार सुटिङ राखेका थियौँ, तर शुक्रबारसम्म नि मेघ गर्जनको साथ पानी परिरहेको थियो काठमाडौँमा। अनि त्यो हुँदाखेरि चाहिँ अब शनिबार नहुने जस्तो देख्यो हामीले, अनि त्यसपछि शनिबार एकदिन ब्रेक लिउँ त भन्ने भयो। ब्रेक लिइसकेपछि अब त्यो मौसम त के हो के हो भने, त्यो जाडो महिनामा पानी पनि परिरहेको थियो, वेदर खुलेकै थिएन। अनि त्यो हुँदाखेरि अनि आइतबार गरौँ भन्ने भयो, आइतबार हामी फिल्डमा गयौँ र त्यो दिन भाग्यले साथ दियो, हामीलाई मौसमले पनि साथ दियो र हामी सुटिङ गर्नलाई कुनै पनि बाधा अडचन आएन। यो मौसमको कारणले चाहिँ मौसम खुलेर सफा भयो, झन् राम्रो भयो हामीलाई चाहिँ त्यो बेला चाहिँ, त्यो चाहिँ एउटा खुसी लाग्छ त्यो अवरोध आएन भन्ने कुरामा। अनि अर्को कुरामा हामीले लोकेसनहरू धेरै सिफ्ट गर्नुपर्ने थियो र त्यो बेलामा चाहिँ अलिक गाह्रै थियो हामीलाई, कहाँ त्यो गाउँको सिनेरियो देखाउनु पर्ने, त्यसपछि काठमाडौँको सिनेरियो देखाउनु पर्ने, त्यसपछि एयरपोर्टको सिनेरियो देखाउनु पर्ने, अनि त्यसपछि गएर काठमाडौँ पनि तपाईँको थुप्रै ठाउँहरूमा हामीले सुट गर्नुपर्ने थियो र त्यो हुँदाखेरि हामीलाई एकदमै रस भयो। अब त्यो यहाँ जानु पनि, त्यहाँ जानु पनि, त्यहाँ जानु, त्यत्रो टिम बोकेर घरि कहाँ घरि कहाँ घरि कहाँ, तर पनि सबै टिमहरूले
राम्रो सहयोग गरिदिनु भयो, कसैले पनि झन्झट मार्नु भएन, किनभने अब गीत सबैले सुन्नुभएको थियो अनि गीत राम्रो लाएर उहाँहरूले अब मनदेखि नै काम गरिदिनु भयो, सहयोग गरिदिनु भयो। त्यस कारणले चाहिँ यो परदेशीको सम्पूर्ण टिमलाई जतिले पनि सहयोग गर्नुभयो उहाँलाई हृदयदेखि नै धन्यवाद। अब यो परदेशी गीत निकालिसकेपछि हाम्रो साथीभाइहरूको प्रतिक्रिया के हो भनेदेखि अब यो टू पनि आउनुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो। अब टूको सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ एक्चुली भन्दाखेरि यसको केही पार्टहरू चाहिँ रेडी भइसक्यो परदेशी टूको चाहिँ, अनि त्यो हुँदाखेरि अब हेर्ने जति सबैले रुचाइदिनु भएको छ परदेशीलाई, र अझै पनि यहाँ दर्शकबिनहरूले हेरिदिनु होला परदेशीलाई, र म जस्तो नयाँ कलाकारहरूलाई साथ सहयोग र माया स्नेहको आवश्यकता पर्दछ, त्यसैले गर्दा हजुर दर्शकबिनहरूले साथ र सहयोग दिनुहोला। र साथै यो एक्का कम्पनीको युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद, मेरो दुई चार शब्दहरू यहाँहरू दर्शक माझमा राख्ने अवसर दिनुभयो, र यहाँको साथ र सहयोग भइरहेमा भविष्यमा पनि अरू थुप्रै गीतहरू यहाँहरू माझ पस्किनेछु, र यस परदेशी पछि मेरो अरू गीतहरू पनि आउँदैछन्, र परदेशी गीतलाई एकचोटि हेरिदिनु होला, कस्तो लाग्छ के लाग्छ प्रतिक्रिया दिनुहोला। तपाईँले लिङ्क भेटाउनु भएन भने हाम्रो डिस्क्रिप्सनमा पनि यसको लिङ्क राखिएको छ, र कमेन्टको पहिलो कमेन्टमा पनि यसको परदेशीको लिङ्क राखिएको छ, यसरी हेरिदिनु होला र के छ कसो छ भनिदिनु होला। जय गीत, जय सङ्गीत।